So okay, let's start. All right. So we did yesterday this one. Okay, so we did this one. I will not revise, I am just showing you. Okay, Ampere's circuit law is an alternative to Biot-Savart's law to find the magnetic field at a point around a current carrying conductor. We know line integral, we learned yesterday what it is. Okay, and closed line integral भनेको के हो त्यो पनि हामीले बुझ्यो हो, किनभने एम्पियर सर्किटल रुलमा क्लोज लाइन इन्टरभल को कुरा आउँछ हैन, हिजो हामीले सब गर्यो, we did all these things. Okay, then यो हामीले गर्यो. Okay, we did this एम्पियर सर्किटल रुल यो हो इंटीग्रल you know यसलाई पढ्दाखेरि कसरी पढ्छ अलिकति लेखिराख्दिन्छु, यसलाई कसरी पढ्छ, how do you read this, you know, this is read as closed integral, closed line integral, closed line integral of magnetic field. यसो भनेर पढ्छ हैन. So it will not be equal to 0 but it will be equal to mu naught times the current threading the curve भनेर हामीले पढेको थियो हो. त्यो करेन्टले यो कर्भलाई कहाँसम्म भेट्छ, यो करेन्टको इफेक्टले कहाँसम्म भेट्छ हैन, यो लुपमा हो, त्यसलाई भन्छ करेन्ट थ्रेडिङ द कर्भ. ओके, एक्चुअली करेन्ट त यहाँबाट पास भएको हैन नि, करेन्ट त यो वायरबाट पास भएको हो, यहाँनिर वायरसम्म जानु. Okay, so these things we did, we proved this, and then as an application we did this. Okay, easy application पनि गरे हामीले. लङ वायरको सर्टेन डिस्टेन्स r मा एउटा पोइन्ट p छ भने त्यहाँनिर कति म्याग्नेटिक फिल्ड हुन्छ, एम्पियर सर्किटल रुल लगाएर हामीले पढ्यो. ओके, यो गरे. आज यस्तै काम गर्नुपर्छ, बट नट हियर विथ अ स्ट्रेट लाइन wire but in a solenoid. Okay, so today we are going to do something different. Okay, and the topic for the day is solenoid. Solenoid, see, spring kind of thing. Okay, spring जस्तो क्या, एउटा insulated wire लाई तिमीले यस्तो प्रकारले spring जस्तो बनाउनुपर्छ. Okay, अन्त लामो हुनुपर्छ. के लामो, क्लास 10 मा पढेको नि त. यो जुन चाहिँ तिम्रो लेन्थ अफ द सोलेनोइड छ नि, यो लेन्थ अफ द सोलेनोइड चाहिँ यो डायमिटर अफ द सोलेनोइड भन्दा चाहिँ के हुनुपर्छ, लामो हुनुपर्छ. अन्त मात्रै त्यसलाई सोलेनोइड भन्छ, न त त्यसलाई कोइल भन्छ. ओके, एन्ड देन दिस इज अ सोलेनोइड, एन्ड देन इफ यु कनेक्ट इट टु अ ब्याट्री, ओके, देन करेन्ट विल पास थ्रु हैन. करेन्ट जब पास हुन्छ के हुन्छ, अब यो सोलेनोइडलाई तिमीले एक-एकवटा तार जस्तो सम्झिन सक्छौ नि. यस्तो स्ट्रेट क्यारिङ करेन्ट त हामी अस्तिदेखिको गर्छ बायोसेभरदेखि हैन. अनि यहाँबाट हो भनेदेखिको यसको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ हैन. त्यो फेरि यो अर्को लुपबाट अर्को टर्नबाट म्याग्नेटिक फिल्ड, अर्को टर्नबाट म्याग्नेटिक फिल्ड, अर्को टर्नबाट म्याग्नेटिक फिल्ड, अर्को टर्नबाट म्याग्नेटिक फिल्ड, अर्को गर्दाखेरि एज अ होल चाहिँ वाट वी विल गेट इज वी विल गेट अ म्याग्नेट. ओके, कस्तो बार म्याग्नेट जस्तो एउटा के system produce हुन्छ if we pass current through a solenoid. And solenoid is nothing, it is just an insulated copper wire. Copper wire को बाहिरपट्टि चाहिँ क्या वार्निसहरु यस्तो क्या इन्सुलेटिङ मटेरियल लागु हुन्छ हो. त्यसमा तिमीले ब्याट्री जोडेर चाहिँ करेन्ट पास गर्यो भने चाहिँ that will act as a magnet. That is the concept. Not straight wire today. Okay, हिजोसम्म straight wire थियो, आज not straight wire. So this is a solenoid, see. Okay, solenoid, see, it's acting like a bar magnet, permanent bar magnet. Suppose तिम्रोमा छ भने यो नर्थ पोल, यो साउथ पोल हो भने के हुन्छ, यस्तो हुन्छ नि हैन. नर्थ पोल देखिको साउथ पोल सम्म बार म्याग्नेट यस्तो त हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ यस्तो. त्यस्तै बिहेभ गर्छ क्या, नर्थ टु साउथ जान्छ बाहिर चाहिँ हो, अनि भित्र चाहिँ प्यारलल हुन्छ, एकदम कन्स्ट्यान्ट हुन्छ म्याग्नेटिक फिल्ड. बार म्याग्नेट पनि त्यस्तै हुन्छ हो, तर त्यो चाहिँ साउथ टु नर्थ जान्छ. भित्र चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन साउथ टु नर्थ हुन्छ, बाहिर चाहिँ नर्थ टु साउथ. आज पनि त्यस्तै हुन्छ, यहाँ सोलेनोइडको केसमा सेम त्यस्तै हुन्छ. ओके, सोलेनोइड इज नथिङ बट इट इज जस्ट एन insulated copper wire
ओके वाउन्ड इन यस्तो वाउन्ड भने यसरी घुमाउनु बटारेक देख्दैछ नि बटारेक देख्दैछ नि हो स्पाइरल सेप या हेलिकल लूप पनि भन्छ त्यसलाई हेलिक्स भन्छ यस्तो खालके यु नो सेपलाई ओके एन्ड देन द लेन्थ यो लेन्थ चाहिँ अघि मैले भने यो लेन्थ चाहिँ यो डायमिटर भन्दा के हुनुपर्छ ठुलो अघि भने ओके एन्ड व्हेन करेन्ट इज पास थ्रु इट व्हाट ह्यापन्स देन दैट सिस्टम विल एक्ट एज अ म्याग्नेट दैट इज द कन्सेप्ट अफ अ सोलेनोइड ओके अनि यो एकदम इम्पोर्टेन्ट चाहिँ यो छ यो कतापट्टि चाहिँ पोल्यारिटी क्या नर्थ पोल र साउथ पोल चाहिँ कतापट्टि हुन्छ त्यो जान्नुको लागि चाहिँ एउटा रुल छ त्यसलाई क्लक्स रुल पनि भन्छ ओके दिस रुल इज व्हाट इज अल्सो कल्ड क्लक्स रुल यसले के भन्छ अब ध्यानसँग सुन इट स्टेट्स दैट इफ द करेन्ट लिभ्स हेर न नट एन्टर्स लिभ्स द एन्ड हैन जस्तै यहाँ एकपट्टिबाट इन भयो भने अर्कोपट्टिबाट एन्ड हुन्छ नि अब यहाँ जहाँ एन्ड हुँदैछ नि यो एन्ड हुँदैछ नि हो त्यो एन्ड चाहिँ यस्तो यस्तो एन्टी क्लकवाइज भयो भने एन्डपट्टि यसरी हेर्दाखेरि चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा भयो भने चाहिँ त्यो चाहिँ नर्थ पोल हुन्छ अनि उतापट्टिको चाहिँ अभियसली के हुन्छ साउथ पोल हो तर यो लास्टमा चाहिँ करेन्ट यो लास्टमा छ नि यो लास्टमा छोड्दाखेरि चाहिँ करेन्ट चाहिँ केमा आयो भने साउथमा नर्थ एन्टी क्लकवाइज भएर यस्तो एन्टी क्लकवाइज भएर आयो भने चाहिँ त्यहाँ चाहिँ हुन्छ के नर्थ पोल ओके एन्टी क्लकवाइजमा नर्थ पोल क्लकवाइजमा चाहिँ साउथ पोल हुन्छ याद गर्नु ल तर करेन्ट के गर्ने लिभ गर्ने नट एन्टर जुन चाहिँ एन्डमा चाहिँ करेन्ट लिभ गर्छ एन्टी क्लकवाइज डाइरेक्सनमा त्यो चाहिँ नर्थ पोल हुन्छ अनि उतापट्टिको चाहिँ के हुन्छ साउथ पोल क्लकवाइजमा लिभ गऱ्यो भने त्यो हुन्छ नर्थ पोल उतापट्टिको साउथ पोल हुन्छ ओके सो दिस रुल इज अल्सो कल्ड क्लक्स रुल दिस इज भेरी इम्पोर्टेन्ट सी आइम वान सेकेन्ड टेलिङ यु डायग्रामलाई नहेर मलाई मेरो यो फिगरलाई हेर एन्टर गरे करेन्ट हैन यस्तो गर्दै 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 यो डायग्राममा अलिकति राम्रोसँग देखाएको छैन रहेछ यसरी यसो यताबाट तिमीले हेऱ्यौ अब हैन यताबाट तिमीले हेऱ्यौ हो सरले त आँखा दाइ मनाउनुहुन्छ नि फेरि यताबाट हेर्दा चाहिँ यो डाइरेक्सन चाहिँ तिम्रो के भयो भने क्लकवाइज भयो भने चाहिँ यतापट्टि साउथ पोल हुन्छ उतापट्टि नर्थ पोल हुन्छ यस्तो हेर्दाखेरि चाहिँ करेन्ट चाहिँ यसरी एन्टी क्लकवाइज भएर लिभ गरेछ भने चाहिँ त्यता नर्थ हुन्छ उता साउथ हुन्छ एन्टी क्लकवाइज एन फर एन्टी सम्झ न एन फर एन्टी एन फर नर्थ सम्झ न बट नट करेन्ट एन्टरिङ ल करेन्ट चाहिँ के लिभिङ दिस यु सुड नो तिमीलाई थाहा हुनुपर्छ ल ओके दिस रुल यु हेभ टु नो दिस रुल इज अल्सो नोन एज क्लक्स रुल अनि एउटा कुरो याद गर यो जुन चाहिँ तिम्रो सोलेनोइड या बार म्याग्नेट जे पनि होस् त्यसको बाहिरपट्टि चाहिँ के हुन्छ तिम्रो यो म्याग्नेटिक फिल्ड भनौँ न म्याग्नेटिक लाइन्स अफ फोर्स भनौँ न त्यो चाहिँ नर्थ टु साउथ फ्लो हुन्छ हो अन्तखेरि यस्तो प्रकारले फ्लो हुन्छ यस्तो प्रकारले फ्लो हुन्छ हैन अन्त यहाँनिर चाहिँ थुप्रै हुन्छ कि त्यसले गर्दा यहाँ चाहिँ स्ट्रङ हुन्छ म्याग्नेटिजम त्यसलाई त नर्थ पोल भन्छ यहाँनिर एन्टर हुन्छ उताबाट आएर यहाँ एन्टर हुन्छ अनि यसलाई भन्छ साउथ पोल हो अनि भित्र चाहिँ फेरि प्यारलल गएको छ हेर सबै लाइन्स अफ फोर्स प्यारलल छ हेर सो प्यारलल हुनुको मतलब चाहिँ अर्थ चाहिँ के हो कि यो सोलेनोइडको भित्रपट्टि चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ कन्स्ट्यान्ट हुन्छ युनिफर्म हुन्छ एउटै हुन्छ बेसी कम्ती हुँदैन ल तर बाहिर चाहिँ के हुन्छ यहाँ बेसी हुन्छ यहाँ अलमोस्ट जिरो हुन्छ यहाँ यो यसमा छ नि यो इक्वेटोरियल के पोजिसन भन्नु बेला यो पोजिसनमा अलमोस्ट जिरो हुन्छ पत्ला हुन्छ क्या अलमोस्ट जिरो हुन्छ हुँदैन अहिले त्यस्तै प्रकारले हामीले पढ्नुपर्छ ल नर्थ पोल र साउथ पोलमा चाहिँ लाइन्स अफ फोर्स चाहिँ एकदम डेन्स हुन्छ त्यसले गर्दा स्ट्रङ हुन्छ भित्रको त सबै प्यारलल छ त्यसले गर्दाखेरि के भन्नुभयो सरले युनिफर्म हुन्छ भन्नुभयो कन्स्ट्यान्ट हुन्छ भन्नुभयो जहाँ पनि कन्स्ट्यान्ट यहाँ जति छ यहाँ पनि त्यति हुन्छ यहाँ पनि त्यति हुन्छ यहाँ पनि त्यति हुन्छ भित्र चाहिँ अनि बाहिर चाहिँ पोल्समा बेसी हुन्छ यो एरियामा चाहिँ जिरो अलमोस्ट जिरो हुन्छ किनभने एकदम पतला हुन्छ यहाँनिर यस्तो टाढा टाढा हुन्छ कि सो यो तीनटा कुरा चाहिँ तिमीलाई पुरा याद हुनुपर्छ ल के भन्नुभयो सरले म्याग्नेट भित्र साउथ टु नर्थ यो हो अन्त प्यारलल छ सो के हुन्छ म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट हुन्छ युनिफर्म हुन्छ अनि पोल्समा चाहिँ एकदम डेन्स हुन्छ तिम्रो नर्थ पोलबाट निक्लिन्छ साउथ पोलपट्टि जान्छ अघि बुझ्यो हैन साउथ पोलमा एन्टर गर्छ अनि पोल्समा चाहिँ सिन्स के हुन्छ
डेन्स हुन्छ, त्यसले गर्दा पोल्समा एकदम पोलारिटी बेसी हुन्छ हो। अनि वेराज तिम्रो यो एरियामा चाहिँ के हुन्छ, पोलारिटी कम्ती हुन्छ, एकदम अलमोस्ट 0 हुन्छ। याद गर्नु ल, अब काम लाग्छ। ओके, सो प्रपर्टिज अफ सोलेनोइड क्लास 10 मा गरेको र पनि म अलिकति रिभिजन गरिदिन्छु ल, नत्र भने फेरि बुझ्दैन कतिवटा कुरा हो। सो चेन्ज इन द म्याग्नेटिक फिल्ड, कसरी म्याग्नेटिक फिल्ड चेन्ज गर्न सक्छ सोलेनोइडमा हो। अब जस्तै तिम्रो सोलेनोइड भयो हैन, सो यु कनेक्टेड विथ द ब्याट्री। द ब्याट्रीमा कनेक्ट गरे भने एकपट्टि साउथ एकपट्टि नर्थ हुन्छ हैन, यतापट्टि एन्टी हो भने यो साउथ यतापट्टि नर्थ, समथिङ लाइक दिस यस्तो हुन्छ। अब म्याग्नेटिक फिल्ड कसरी चेन्ज गर्न सक्छ त भन्दाखेरि सपोज यो भोल्ट अरे ब्याट्रीको, ओके, करेन्ट आई फ्लो हुँदैछ अरे, त कसरी चाहिँ हाउ क्यान यु इन्क्रिज, तिमीले म्याग्नेटिक फिल्डलाई कसरी चाहिँ के गर्न सक्छ, इन्क्रिज गर्न सक्छ त भन्यो भने चाहिँ कसरी इन्क्रिज गर्न सक्छ। एउटा यु क्यान इन्क्रिज द करेन्टको स्ट्रेन्थ। ओके, करेन्ट जति बेसी पास गर्यो तिमीले, जति स्ट्रङ करेन्ट पास गर्यो त्यति नै बेसी के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ। ओके, म्याग्नेटिक फिल्ड बढ्छ, करेन्ट बेसी भयो भने म्याग्नेटिक फिल्ड बढ्छ। एउटा त त्यो याद गर हो। अर्को चाहिँ के हो भने यो नम्बर अफ टर्न्स छ नि तिम्रो, यो एउटा टर्न, दुईटा टर्न, तीनटा टर्न, जति बेसी टर्न्स छ नि उति बेसी तिम्रो के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ। ओके, सो तिमीले के गर्न सक्छौ, म्याग्नेटिक फिल्ड बढाउनुको लागि के बढाउनु, इन्क्रिज द नम्बर अफ टर्न्स। यो दुईटा काम गर्नु सक्छौ तिमीले। अन्त अझै तिमीले यो भित्र एउटा कोर, एउटा सफ्ट आइरन कोर हाल्यो भने पनि म्याग्नेटिक फिल्ड बढ्छ। त्यो सिस्टमलाई त इलेक्ट्रोम्याग्नेट भन्छ भनेर 10 मै पढेको हो। त्यो भित्र हाल्ने काम चाहिँ नगरौँ हामी ल। खालि यो दुईटा याद गरौँ, नम्बर अफ टर्न्सलाई n भन्छ, याद गरौँ। कुरा यसको कुरा आउँछ अहिले ल। ओके, सो द्याट इज वान थिङ द्याट वी हेभ टु नो। सेकेन्ड इज चेन्ज इन द डाइरेक्सन अफ पोलरिटी। अब यो नर्थ पोल र साउथ पोललाई हाउ क्यान वी चेन्ज भन्दाखेरि चाहिँ वी क्यान चेन्ज इट बाई चेन्जिङ द टर्मिनल अफ द ब्याट्री। ओके, हाउ वी क्यान चेन्ज, प्लसलाई माइनस, माइनसलाई प्लसमा गरिदियो भने उल्टा डाइरेक्सनमा करेन्ट फ्लो हुन्छ। जस्तो उल्टा डाइरेक्सनमा करेन्ट फ्लो हुन्छ, नर्थ पोल र साउथ पोल चेन्ज हुन्छ। ओके, सो कसरी चेन्ज गर्न सक्छ, बाई चेन्जिङ द टर्मिनल अफ द ब्याट्री। ओके, बेसी लेख्दिनँ नि म, यो मात्रै लेखेको नि, अरू स्लाइड त लेख्दिनँ नि म बेसी। यो दुईटा कुरो बुझ्यौँ हामीले हैन। अब सबसे इम्पोर्टेन्ट कुरो चाहिँ टोटल करेन्ट इन n टर्न्स कति हुन्छ अब हो। जस्तै अब तिमीले आई करेन्ट पास गर्यो भने त फर्स्टको टर्नमा पनि आई नै जान्छ नि त करेन्ट त, सेकेन्डको टर्नमा पनि आई नै जान्छ, थर्डको टर्नमा पनि आई नै जान्छ, फोर्थको टर्नमा पनि आई नै जान्छ हैन, आई सेम करेन्ट जान्छ नि त। बट देन द म्याग्नेटिक फिल्ड प्रोड्युस्ड इज नट ओन्ली बिकज अफ वान टर्न। एउटा टर्नले गर्दा मात्रै त म्याग्नेटिक फिल्ड त भएको होइन हैन, किनभने यो टर्नले त हामीलाई एक एकवटा यस्तो स्ट्रेट वायर जस्तो हामी कन्सिडर गर्छ नि त, एक एकवटाले आफ्नो आफ्नो म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, अन्त टोटल हुन्छ नि त। सो वाट वी आर गोइङ टु डु इज वी आर गोइङ टु एड देम अप अल, सबैलाई जोड्नुपर्छ, एक एकवटाकोलाई जोड्नुपर्छ हामीले हो। अनि सपोज तिमीहरूको यो नम्बर अफ टर्न्स चाहिँ कतिवटा छ अरे, n वटा छ अरे। सपोज n भनेको कति पनि हुनसक्छ, 5 वटा, 10 वटा, 20 वटा, 30, 30, 40, 50 कति पनि हुनसक्छ हो। n नम्बर अफ टर्न्स छ अरे सपोज हो। अन्तखेरि सुने, नम्बर अफ टर्न्स चाहिँ तिम्रो कति छ अरे, n छ अरे हो। अन्तखेरि तिम्रो करेन्ट चाहिँ आई छ अरे पर युनिट लेन्थ हो। होइन, नम्बर अफ टर्न्स चाहिँ n अरे पर युनिट लेन्थ। पर युनिट लेन्थ भनेको बुझ्छ, 1 सेन्टिमिटरको या 1 मिटरको भनेको। ओके, अनि टोटल सपोज तिम्रो सोलेनोइडको टोटल लेन्थ चाहिँ सपोज l छ अरे सपोज। ओके, लेन्थ अफ सोलेनोइड चाहिँ कति छ अरे, लेन्थ अफ सोलेनोइड हैन, यहाँदेखिको यहाँसम्मको लेन्थ चाहिँ सपोज l छ अरे तिम्रो भनेपछि टोटल लेन्थ कति भयो, टोटल नम्बर अफ टर्न्स कति भयो,
टोटल नम्बर अफ टर्न्स कति भयो 1 सेन्टिमिटरमा n हो भने l सेन्टिमिटरमा कति हुन्छ nl हुन्छ दिस यु हेभ टु रिमेम्बर अहिले आउँछ ल हिसाबमा ओके अब यो 1 सेन्टिमिटर मात्रै हुन्छ यो चाहिँ 1 सेन्टिमिटर मात्रै हुन्छ यो चाहिँ 1 सेन्टिमिटर 1 सेन्टिमिटरमा n वटा टर्न्स छ अरे अन्त तिम्रोमा चाहिँ टोटल l छ भने त अन्त l ले n लाई गुणाउनु परेन त टोटल नम्बर आउँदैन l इन्टु n कुनै कतिवटा ओके जस्तै 1 सेन्टिमिटरमा 5 वटा छ n हो पर युनिट लेन्थ यस्तो भनेको हेर ल अन्त तिम्रो सपोज टोटल लेन्थ अफ द सोलेनोइड चाहिँ से फर एक्जाम्पल 20 सेन्टिमिटर छ अरे हो पर युनिट लेन्थ भनेको चाहिँ 1 सेन्टिमिटरमा 5 वटा भनेको है ल सो व्हाट विल बी योर टोटल टर्न्स कति हुन्छ 20 into 5 हुँदैन किनभने 1 सेन्टिमिटरमा 5 वटा छ नि त अन्त 20 सेन्टिमिटरमा कति हुन्छ 20 5 100 वटा टर्न्स हुन्छ भनेको l ले ओके सो टोटल नम्बर अफ टर्न्स nl भयो अन्त प्रत्येक टर्नमा चाहिँ करेन्ट चाहिँ आई करेन्ट माने कुद्दै गरेको हुन्छ प्रत्येक टर्नमा यसबाट आई करेन्ट कुद्यो भने nl बाट चाहिँ टोटल करेन्ट कति कुद्छ त टोटल इफेक्टिभ करेन्ट कति कुद्छ त टोटल इफेक्टिभ करेन्ट कति हुन्छ त भन्यो भने टोटल लेन्थ कति छ हाम्रो nl छ अन्त एउटाबाट आई करेन्ट कुद्दैछ भने टोटलबाट कति आई करेन्ट कुद्छ nl इन्टु आई करेन्ट कुद्छ सो दिस म्याथमेटिक्स यु हेभ टु अन्डरस्ट्यान्ड ओके यु हेभ टु अन्डरस्ट्यान्ड दिस किनभने अहिले अब दुईटा एप्लिकेसनमा यो आउनेवाला छ अहिले म मेटी पठाउँछु होला यसलाई चाहिँ म खिचेर पठाइदिन्छु ल ट्राई टु अन्डरस्ट्यान्ड द्याट ट्राई टु अन्डरस्ट्यान्ड 1 सेन्टिमिटरमा n वटा टर्न्स छ भने l सेन्टिमिटरमा कति हुन्छ nl सेन्टिमिटर हुन्छ नि हैन अन्त एउटा टर्नबाट आई करेन्ट पास हुँदैछ भने nl वटा टर्न्सबाट त कति करेन्ट पास हुन्छ nl इन्टु आई करेन्ट पास हुन्छ नि ओके सो दिस फिगर इज भेरी इम्पोर्टेन्ट अहिले चाहिन्छ हामीलाई यो nl इन्टु आई ओके लेन्थलाई l माने भने लेन्थलाई a माने भने na इन्टु आई पनि लेख्दा हुन्छ कतिवटा क्याल्कुलेसनमा l को जग्गामा a मानेको हुन्छ त्यति बेला a ले गुणा गर्नु ओके सो द्याट्स इट अनि n भनेको चाहिँ नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो 1 सेन्टिमिटरमा चाहिँ n वटा भनेको जस्तै यहाँ सरले इक्जाम्पलसँग दिनुभएको छ यहाँ यसले बुझाउँछ ओके सो यो त हामीले क्लास 10 मा पनि गरेको कुरा हो बुझेको कुरा हो ओके अब हामी सोलेनोइडमा अझै भित्र पस्दै जान्छ ल यो त अघि भनिसकेको कुरा हो यो मैले नभन्न हुन्छ तिमीलाई हो यो नभन्न हुन्छ अघि बुझिसक्यो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ अघि भनिसक्यो इट क्यान बी सीन दैट द म्याग्नेटिक फिल्ड इन द इन्टेरियर अफ द सोलेनोइड भित्रपट्टि के हुन्छ सोलेनोइडको भित्रपट्टि अलमोस्ट प्यारलल हुन्छ हैन अलमोस्ट प्यारलल त्यसले के बताउँछ कि म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ युनिफर्म अर कन्स्ट्यान्ट हुन्छ भनेर बुझाउँछ किनभने म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ प्यारलल हुन्छ त्यस कारणले गर्दा अनि स्ट्रङ क्लोजली स्पेस लाइन्स अफ फोर्स यो भित्रपट्टि हैन अनि एक्सटेरियरमा चाहिँ के हुन्छ एक्सटेरियरमा चाहिँ यो पोइन्ट छ नि यो पोइन्ट क्यू देख्छौ यो यसमा चाहिँ अलमोस्ट के हुन्छ जीरो हुन्छ विक हुन्छ एकदम विक हुन्छ ल अनि पोल्समा स्ट्रङै हुन्छ यो पोल्समा पनि स्ट्रङै हुन्छ यो भित्र त पुरै स्ट्रङ हुन्छ पोल्समा पनि स्ट्रङ हुन्छ यो पोइन्ट छ नि क्यू एकदम यो एरियामा चाहिँ अलमोस्ट के हुन्छ जीरो हुन्छ म्याग्नेटिक फिल्ड ओके द्याट इज व्हाट वी आर गोइङ टु युज अहिले हामी युज गर्छ त्यो प्रपर्टीलाई ओके सो द्याट इज इट याद गर्नुपर्ने कुरा अनि अब आयो मेन एप्लिकेसन बेसी छैन आजको पनि च्याप्टर बुझ्नु त हो हामीले म्याग्नेटिक फिल्ड ड्यू टु अ सोलेनोइड अब सोलेनोइडको कारणले गर्दा चाहिँ म्याग्नेटिक फिल्ड अब हेर यस्तै हुन्छ हैन टर्न्सहरु हो अब तिमीले
सोलेनोइड ओन्ली विल नट प्रोड्युस म्याग्नेटिक फिल्ड, यु हेभ टु कनेक्ट इट टु अ ब्याट्री। अन्त ब्याट्रीमा कनेक्ट गऱ्यो भने के हुन्छ, करेन्ट पास हुन्छ। यो डट भनेको चाहिँ बाहिर आएको करेन्ट, ल क्रस भनेको चाहिँ भित्र गएको। अस्ति पनि बुझाएको छु मैले हैन। त्यो यहाँनिर कुन चाहिँ डाइरेक्सनमा आउँदैछ, यहाँनिर इमेजिन गरेर एन्टी क्लकवाइज डाइरेक्सनमा आउँदैछ भनेपछि यो फेज के हुनु पर्यो, यस्तो हुन्छ म्याग्नेटिक फिल्ड हैन। सो यो फिल्ड हुनु यो फेज हुनु पर्यो नर्थ पोल, किनभने एन्टी क्लकवाइज डाइरेक्सनमा लिभ गर्यो नि त करेन्टले, त्यो हुनु पर्यो साउथ पोल हो। अन्त अघि नै सरले के बताउनु भएको थियो, एक्सटिरियर बाहिरपट्टि चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ नर्थ टु साउथ जान्छ भन्नुभएको थियो, त्यस्तै भइरहेको छ। अनि इनसाइड द म्याग्नेट चाहिँ साउथ टु नर्थ भन्नुभएको थियो, त्यस्तै भइरहेको छ अरे। सो म्याग्नेटिक लाइन्स अफ फोर्स इज पासिङ फ्रम दिस एन्ड टु द्याट एन्ड। ओके, अनि यो भित्र चाहिँ कति म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त्यो त खोज्नु सक्छ हामी, बाहिरको त खोज्नु सक्दैनन् नि हामी, किनभने बाहिर त युनिफर्म छैन, कोही जग्गा बेसी छ कोही जग्गा कम्ती छ, अहिले खोज्नु सक्दैन हामीले। तर सोलेनोइडको भित्र त सबै प्यारलल छ नि त लाइन्स अफ फोर्स, सो त्यहाँनिर त युनिफर्म हुन्छ। एउटा जग्गामा खोज्नु नै त्यो सबै जग्गामा खोज्नु हो नि त हैन। त्यसले गर्दाखेरि अब हामी के गर्नेवाला छ, इनसाइड द सोलेनोइड वाट विल बी द म्याग्नेटिक फिल्ड स्ट्रेन्थ, द्याट इज वाट वी आर गोइङ टु क्यालकुलेट इन द नेक्स्ट फेज। ओके, यो अघि मैले भने ओके, नर्थ पोल चाहिँ हुन्छ एन्टी क्लकवाइजमा लिभ गऱ्यो भने, अनि साउथ पोल चाहिँ हुन्छ क्लकवाइजमा लिभ गऱ्यो अरे भनेर अघि पनि भने मैले है। अब आउँछ मेन कुराहरू, दिस इज द वान नाउ वी हेभ टु स्टडी। ल म भिडियो रेकर्ड गर्दै हालिदिन्छु हो, कतिवटा कुरो क्लियर भएन भने फेरि एकपल्ट भिडियो के गर्नु, हेर्नु वेन यु आर फ्री। ओके, so again we are going to take a solenoid। यस्तै त हुन्छ सोलेनोइड हैन। एउटा मटेरियल माथि चाहिँ यसरी वाइन्ड गर्छ नि हामी तार हैन, यसलाई चाहिँ कोर भन्छ के, क्लास 10 मा पढेको, यसलाई सफ्ट आइरन कोर भनेर भन्छ नि, समथिङ लाइक द्याट। कुनै एउटा मिडियम छ मटेरियल छ, हामीले के गर्यो वाइन्ड गर्यो, लिएर ब्याट्री कनेक्ट गरे। अब ऊ त्यो डट, यहाँ जहाँ डट आउँछ नि, यहाँ डट आएको चाहिँ बाहिर आएको करेन्ट। ओके, अनि यहाँनिर तिमीले एम्पियर स्विमिङ रुल लगायो भने के हुन्छ, एम्पियर स्विमिङ रुल लगायो भने के हुन्छ, तिमी चाल पाउँछौ कि तिम्रो म्याग्नेटिक फिल्ड चाहिँ यो डाइरेक्सनमा एक्ट गर्छ हो। अन्तखेरि यहाँनिर चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा लिभ गर्दैछ करेन्ट, लिभ्स इन एन्टी क्लकवाइज। राम्रोसँगले हेर्नु, स्टडी गर्ने हो। क्लकवाइजमा पनि लिभ गरेको हुनसक्छ नि, अब क्लकवाइज एन्टी क्लकवाइजमा लिभ गरेको, त्यसले गर्दाखेरि दिस फेस विल बी नर्थ एन्ड दिस फेस विल बी साउथ हैन। अनि इनसाइड द कन्डक्टर चाहिँ जहिले पनि के हुन्छ, द म्याग्नेटिक लाइन्स अफ फोर्स विल पास फ्रम साउथ टु नर्थ। ओके, द्याट वी नो, अघिदेखि हामीले डिस्कस गर्दैछ। बाहिर चाहिँ नर्थ टु साउथ हुन्छ, भित्र चाहिँ साउथ टु नर्थ हुन्छ। ओके, एक एकवटा वायरले आफ्नो आफ्नो म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, एक एकवटा वायरले। अन्त अल टुगेदर चाहिँ अब टोटल म्याग्नेटिक फिल्ड हुन्छ। ओके, अब हामी एम्पियर सर्किट ल लगाएर चाहिँ के गर्नेवाला छ, म्याग्नेटिक फिल्ड खोज्नेवाला छ। अनि एम्पियर सर्किट ल लगाउनको लागि वाट वी हेभ टु डु, वी हेभ टु कन्सिडर वान लुप हैन। एम्पियर्स लुप कन्सिडर गर्नुपर्छ नि। हिजो हामीले सर्कल गरेर गरेको थियो एम्पियर्स लुप, यहाँनिर चाहिँ हामीले रेक्टेङ्गल कनेक्ट गर्नुपर्छ। वी हेभ टु टेक वान लुप। ओके, यो जुन चाहिँ यो सोलेनोइडलाई चाहिँ पुरा काटेर चाहिँ एउटा हामी के बनाउनेवाला छ, सर्कुलर रेक्टेङ्गुलर लुप बनाउँछ, पिक्यू क्युआर आरएस एसपी। ओके, सो हामीले के बनायो, एउटा एम्पियर्स लुप बनायो। ओके, हियर दिस इज नथिङ बट दिस इज योर एम्पियर्स लुप हामीले बनाएको एम्पियर सर्किटल रुल चलाउनको लागि। ओके, अलराइट, so let's see now what happens. ओके, करेन्ट यो डाइरेक्सनमा जाँदैछ ल, म्याग्नेटिक फिल्ड यसरी जाँदैछ। ओके हैन, अनि बाहिरपट्टि त अब यसरी जान्छ, थाहा छ तिमीलाई।
ओके अनि टोटल लेन्थ अफ द वायरलाई चाहिँ हामीले यहाँ ए मान्छ एल मान्दा पनि हुन्छ ल ए को जग्गामा एल मानेर गर्दा पनि हुन्छ तिमीले सार्दाखेरि यहाँ अब ए मानेको छ त अब ए नै मानौँ केही पनि हुँदैन ल when you copy no you can change that a into small l if you wish to. Okay, alright, now see using Ampere Circuit Law थाहा छ हामीलाई Ampere Circuit Law के हो थाहा छ नि हामीलाई closed integral of magnetic field is equal to mu naught times into total current I naught लेख्छु ल म I naught भनेको चाहिँ एउटा यो I हैन नि I naught भने चाहिँ यसमा यसको सबैको इफेक्टिभ करेन्ट हामीले के गर्नुपर्छ अघिको जस्तो क्या त्यो मैले अघि तिमीलाई लेखिन I naught लाई चाहिँ हामीले n into l into I गर्छ भनेर अघिको हिसाबमा देखाएन त्यो चलाउनुपर्छ ल I naught चाहिँ टोटल इफेक्टिभ करेन्ट एक एकवटा टर्न्सको टोटल करेन्ट हो ओके I naught इज द नेट करेन्ट थ्रेडिङ थ्रु द सोलेनोइड यो डल्लै सोलेनोइडलाई चाहिँ हामीले अब यो बाँधेर राखेछ यो लुपले यसै त कन्सिडर गर्छ हैन लुपलाई ओके अब कति करेन्ट चाहिँ टोटल मान्छ हामी I naught not I ल ओके नाउ सी what we will take is we will now start from Ampere's Circuit Law and we know what is Ampere Circuit Law okay and Ampere's loop चाहिँ हामीले यहाँ सर्कलमा बनाएर कस्तो बनाएको छ रेक्टेंगुलर बनाएको छ ओके के हो p q अलिक लजिकल छ ल अब अलिक लजिक चलाउनु पर्छ है सिम्पल म्याथमेटिक्स सकिहाल्छ 10-15 मिनेटमा क्लास सकिहाल्छ डोन्ट वरी बट you know pay attention now अलिक साह्रो छ काम ल okay so we know this is Ampere Circuit Law यसलाई हामी इक्वेसन नम्बर 1 मानौँ okay equation number 1 closed integral of magnetic field is equal to mu naught times I naught where I naught is the net current threading the solenoid okay now we will see that the closed integral of the magnetic field okay यो लूप छ नि क्लोज इंटीग्रल क्लोज लाइन इंटीग्रल छ नि त रेक्टेंगल छ नि त हैन यसलाई चाहिँ हामी के गर्न सक्छ डिवाइड गर्न सक्छ चारटा पार्टमा pq मा प्लस qr मा प्लस rs मा प्लस sp मा भन मलाई यति बुझ्यो कि बुझेन यसलाई चाहिँ हामीले ब्रेक गर्दै छ चारटा ओपन लाइन्स मा यो चाहिँ हो क्लोज्ड लाइन हेर त रेक्टेंगल त क्लोज्ड फिगर हो नि त ओके अनि यो यसमा त यस्तो गोलो बनाएको छैन त्यसले गर्दा इनरलाई चाहिँ हामी के भन्न सक्छ ओपन लाइन्स सो कतिवटा ओपन लाइन्स मा चारटा ओपन लाइन्स हामीले ब्रेक गर्यो भने त बुझे बुझेन p q r s p लाई चाहिँ हामीले pq इंटीग्रल लाइन p qr लाइन rs लाइन sp गर्दै छ भन यो बुझे बुझेन यस सर अब हेर अब लजिकल छ यस यो चारटामा तीनवटा चाहिँ नि इनभ्यालिड हुन्छ हेर खाली pq को मात्रै म्याग्नेटिक फिल्ड कन्सिडर्ड हुन्छ qr को म्याग्नेटिक फिल्ड पनि 0 हुन्छ sp को पनि 0 हुन्छ rs को पनि 0 हुन्छ किन 0 हुन्छ I will try to explain that okay and remember b dot dl is nothing but it is the dot product of bl and b and dl this is the dot product कस्तो हुन्छ थाहा छ तिमीलाई magnitude of b magnitude of dl into cos of theta remember this and what is theta it is the angle between b and dl भनेको त लाइन एलिमेन्ट हो नि त सानोबडे लाइन एलिमेन्ट मानेको नि हामीले मान्नु पर्छ अब ल dl ओके सो हामीले सानो यहाँनिर यस्तो सानो dl माने रे यहाँनिर यस्तो सानो dl माने रे dl माने भने नि dl को डाइरेक्सन पनि यतै हुन्छ यो dl को डाइरेक्सन अनि b को डाइरेक्सन पनि अब obviously देखि त्यतै छ यो pq मा pq को कुरा गर्दैछु मैले पहिला pq को कुरा गर्दैछु मैले त्यहाँको म qr को कुरा गर्छु त्यहाँ म rs को कुरा गर्छु त्यहाँ म sp को कुरा गर्छु अनि चारवटालाई जोडे भने मेरो टोटल आउँछ अनि यो टोटलको भ्यालु चाहिँ यति हुन्छ थाहा छ हामीलाई अकॉर्डिङ टु Ampere's Circuit Law okay so that's it
So now we will use that dot product को formula b dl cos theta ल but theta को जग्गामा चाहिँ घरि 0 चलाउँछ घरि 90 चलाउँछ. I will tell you why. So this is the next line. This is very important line. Okay, very important line. यो बुझ्नु पर्छ. रट टेन्डर हुँदैन. अब यो PQ भनेपछि यो PQ हो नि त. यो PQ त छ नि तिमीले यो लाइन PQ यो लाइन PQ. लाइन PQ मा के छ भने त B को पनि डाइरेक्सन यहाँ छ. DL को पनि डाइरेक्सन त्यही छ भनेपछि थीटा कति छ 0 डिग्री. That's why 0 degree. Any problem with this? No, sir. No. Now come to QR. QR मा जाऊ. Okay, अब QR मा हेर. QR मा यहाँ. QR मा जाऊ. QR मा के छ? Magnetic field is going in the upward direction. हो अनि DL चाहिँ फेरि हाम्रो यस्तै छ. So what is the angle? Angle is 90 degree. That's why for this here it is 90 degree. Okay? Okay with this? Class सकिहाल्छ. आजको क्लास बेसी छैन. अब टोरोइडल गर्नु चाहिँ सक्यो. सर एप्लिकेसन खाली त हो यो त. Is that okay? 90 degree किन भयो QR मा बुझेन? बुझिन सर. बुझेन. ओके. यहाँ हेर. म्याग्नेटिक फिल्ड यो लुप QR छ नि यो लुप QR छ नि लुप QR मा म्याग्नेटिक फिल्डको डाइरेक्सन हुन्छ उकालो. तर यो DL त अब यहाँ सानो लेन्थ हाम्रो यो जुन चाहिँ छ यो सोलेनोइड भित्रको मात्रै DL हो नि त. DL लाई चाहिँ हामीले यतै मान्नुपर्छ. यो डाइरेक्सन चाहिँ यतै हुन्छ DL को डाइरेक्सन यतै हुन्छ. हैन. We are wrong. We are absolutely wrong. Okay, wait. I'm उल्टा भन्ने. मैले I told you the उल्टा thing. यहाँ हेर. ओके. ओके, म तिमीलाई अलिकति फ्रेश बनाएर देखाउँछु ल. ओके. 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 DL को पो डाइरेक्सन उयो हुन्छ त उकालो हुन्छ त. म्याग्नेटिक फिल्ड त एउटै हुन्छ नि त डाइरेक्सन हैन. ओके, यहाँसम्म हो. हो, अब यो पहिला PQ मा जाउँ हामी. हो. PQ मा सानोबडे लेन्थ मानेको त नि यस्तो हैन DL. अब त DL को डाइरेक्सन कहाँ हुन्छ? हो, DL को पनि डाइरेक्सन यता, B को पनि डाइरेक्सन यता हुन्छ. अन्त त्यसले गर्दा थीटा कति हुन्छ 0. यो 0 भएको. हो. सेकेन्डमा चाहिँ हाम्रो यो उकालो DL को डाइरेक्सन उकालो हुन्छ. म्याग्नेटिक फिल्डको डाइरेक्सन यतै छ नि त हैन. सो यहाँनिर चाहिँ एउटा डाइरेक्सन हुन्छ यता एउटा डाइरेक्सन हुन्छ यता. सो बीचमा थीटा हुन्छ कति 90. कहाँनिर QR हो. त्यसले गर्दा यो 90 भएको. ठीक छ. अनि यो जुन चाहिँ तिमीले RS देख्दैछ यो RS चाहिँ लुपदेखिको बाहिर छ हेर त. लुपदेखिको बाहिर. अनि सरले के भन्नुभएको थियो अघि? सरले के भन्नुभएको थियो? यो सोलेनोइडको बाहिरपट्टि चाहिँ अलमोस्ट यहाँनिर चाहिँ के हुन्छ म्याग्नेटिक फिल्ड 0 हुन्छ भन्नुभएको थियो हैन. म्याग्नेटिक फिल्ड बाहिरपट्टि चाहिँ भित्र पुरा म्याग्नेटिक फिल्ड हुन्छ. पोलमा पनि म्याग्नेटिक फिल्ड हुन्छ. तर यो एरियामा चाहिँ के हुन्छ म्याग्नेटिक फिल्ड अलमोस्ट 0 हुन्छ भन्नुभएको थियो हैन. त्यसले गर्दाखेरि RS मा ध्यानसँग हेर. यहाँ RS भनेको यो हो. RS मा चाहिँ हाम्रो छैन नि त यो सोलेनोइड छ. सोलेनोइडदेखिको बाहिरको कुरा हो नि त त्यो RS चाहिँ. हो. RS चाहिँ सोलेनोइडदेखिको बाहिरको हो. त्यसले गर्दा यहाँ चाहिँ B को भ्यालु नै कति हुन्छ 0 हुन्छ. त्यसले गर्दा यहाँ हेर B0 चाहिँ हो. अनि थीटा पनि 0 छ फेरि. थीटा त किन 0? किनभने एउटा यता यो डिग्रीमा आउँछ एउटा अर्को डिग्रीमा आउँछ. म्याग्नेटिक फिल्ड यतापट्टि एक्ट गर्दैछ. लाइन एलिमेन्ट यतापट्टि एक्ट गर्दैछ. B यतापट्टि एक्ट गर्दैछ. म्याग्नेटिक फिल्ड चाहिँ यतापट्टि एक्ट गर्दैछ. सरी DL चाहिँ यतापट्टि एक्ट गर्दैछ नि त. भनेपछि त अपोजिट डिरेक्सनमा यस्तो भयो भने त त्यो अलमोस्ट 0 डिग्री नै हो नि त. दुईटाकै डाइरेक्सन यता र यता भयो भने त 0 डिग्री जस्तो त हो नि हैन. सो द्याट विल बी 0. एंगल विल बी 0. अनि यहाँनिर फेरि B चाहिँ 0 हुन्छ. किन? बिकज यो एरियामा म्याग्नेटिक फिल्ड 0 हुन्छ. किनभने इट इज आउटसाइड द सोलेनोइड हो. सो दिस इज 0. अनि लास्टमा आयो हाम्रो SP. ओके. लास्टमा हाम्रो आयो के SP मा के हुन्छ DL हुन्छ ओरालो. किन यो DL भने सानो लेन्थ हो नि त हैन. अनि म्याग्नेटिक फिल्ड चाहिँ फेरि यस्तो 1300 छ. भनेर चाहिँ के भयो फेरि यो दुईटाको बीचमा एंगल कति भयो 90 डिग्री भयो. सो यहाँनिर 90 डिग्री चल्छ. तर यो चाहिँ यो भित्र छ
यो भित्र छ, यसलाई भित्र मानेको छ हामीले, त्यसले गर्दा त्यहाँ चाहिँ B0 हुँदैन तीनटा केसमा। हो, तीनटा केसमा B0 हुँदैन। तर यो केसमा चाहिँ B हाम्रो के हुन्छ, 0 हुन्छ, किनभने त्यो चाहिँ आउटसाइड द सोलेनोइड मानेको छ हामीले। त्यसले गर्दा यहाँ चाहिँ B0 हुन्छ। ओके, सो यो कसरी आयो, यो चाहिँ तिमीले बुझ्नु सक्यो भने अरु बुझिहाल्छ आन्सर। अब हामीलाई थाहा छ cos 0 भने कति हो। व्हाट इज द भ्यालु अफ cos 0 डिग्री? 1, we know. Okay, and cos 90 is 0, we know. Okay, trigonometry. So cos 0 जाँदा छ 1 लगाऊ, cos 90 जाँदा छ 0 लगायो भने तिम्रो आन्सर हुन्छ कति? यो कति भयो? यो मात्रै रह्यो, यो मात्रै रह्यो हैन, PQ को मात्रै रह्यो। यो किन 0 भयो? cos 90 0 हो नि त। 0 into BDL यो 0 हुन्छ। हो, यहाँ यहाँनिर B नै 0 छ, सो यो त 0 ले गुणा गर्दा त जेसुकै हो 0 हुन्छ। अनि यहाँ फेरि cos 90 छ, cos 90 भनेको 0, 0 into BDL यो पनि के हुन्छ? 0 हुन्छ। सो यो मात्रै रहन्छ तिम्रो। ओन्ली दिस विल बी लेफ्ट। त्यहाँ पनि cos 0 भनेको 1 हो, सो cos 0 इज vanishing. Okay, and inside the solenoid B is constant, uniform. अघि हामीले भन्यो, त्यसले गर्दा यो कन्स्ट्यान्टलाई चाहिँ हामी निकाल्छौँ कहाँ? बाहिर। सो B लाई बाहिर निकाल्यो अनि इन्टिग्रेसन अफ DL मात्रै गर्यो। अनि DL यो सानो सानो DL लाई यो DL यो DL यो DL यो DL लाई इन्टिग्रेट गर्यो भने यहाँदेखिको यहाँसम्म कति छ टोटल? A। सो इन्टिग्रेसन अफ DL हुन्छ कति? A। सो हाम्रो क्लोज लाइन इंटीग्रल अफ मैग्नेटिक फील्ड को भ्यालु आउँदैछ कति? BA अकॉर्डिंग टू आवर क्याल्कुलेसन। तर अकॉर्डिंग टू एम्पेयर सर्किटल रूल द सेम विल बी इक्वल टू म्यू नट आई नट हैन? दुईटा कुरा छ नि त। यो त हामीले नि त अकॉर्डिंग टू अस हो नि त। यो त हाम्रो क्याल्कुलेसनले दिएको यो दिएको एम्पेयर सर्किटल ल ले हैन। यो पनि कसको भ्यालु हो? क्लोज लाइन इंटीग्रल अफ मैग्नेटिक फील्ड हो। अनि यो पनि क्लोज त्यसकै भ्यालु हो। हेर त यो र यो त सेम हो नि त। सो लेफ्ट र लेफ्ट सेम हो भने राइट र राइट के हुन्छ? सेम हुन्छ। सो इक्वेसन 1 र इक्वेसन 2 चलायो भने हामी के पाउँछ? म्यू यो BA इज इक्वल टू म्यू नट आई नट हुन्छ। हैन भने म्यू नट आई नट इज इक्वल टू BA लेख्दा पनि हुन्छ। जे एउटै कुरा हो। भन त यो बुझ्यो बुझेन? इक्वेसन 1 र इक्वेसन 2 चलाएर दिस भ्याल्यू इज इक्वल टू दिस भ्याल्यू लेखेको, BA इज इक्वल टू म्यू नट आई नट लेखेको बुझ्यो बुझेन भन? यो बुझ्यो बुझेन भन? हामीलाई चाहिएको कसको भ्याल्यु? म्याग्नेटिक फिल्ड B को भ्याल्यु चाहिएको इनसाइड द सोलेनोइड। त्यही त आउने वाला छ अब। ओके, नाउ आई नट चाहिँ के हो? अघि सरले भन्नुभएको छ आई नट चाहिँ के हो? इट इज द नेट करेन्ट। अनि नेट करेन्ट चाहिँ सरले अघि के बताउनु भएको छ? आई नट को भ्याल्यु कति हुन्छ भन्नुभएको छ? आई नट को भ्याल्यु चाहिँ नम्बर अफ टर्न्स पर युनिट लेन्थ इन्टु टोटल लेन्थ इन्टु करेन्ट हुन्छ भन्नुभएको छ हैन? N इन्टु A इन्टु I हुन्छ भन्नुभएको छ। अघि नै भन्नुभएको छ। त्यही कुरा आउँछ हेर आई नट को जग्गामा। N इज द नम्बर अफ टर्न्स पर युनिट लेन्थ, A इज द लेन्थ। तिमीले A लाई L बनाउन सक्छौ ल एन्टायर क्याल्कुलेसनमा, यु क्यान डु द्याट। अनि I इज द टोटल करेन्ट हो भने अघि सरले देखाउनु भएको छ आई नट को जग्गामा नेट करेन्ट को जग्गामा थ्रु अल द टर्न्स N इन्टु A इन्टु I हुन्छ। हामी लेख्न सक्छ। अब हेर आई नट को जग्गामा म त्यही लेख्नेवाला छु। ओ आई नट को जग्गामा म के लेख्छु अब? N इन्टु A इन्टु I लेख्छु हो। अन्त यहाँनिर A र A के हुन्छ? काटिन्छ। सो लास्टमा आयो कति हाम्रो म्याग्नेटिक फिल्डको भ्यालु? B इज इक्वल टू म्यू नट इन्टु N इन्टु I। यति आयो। यो सोलेनोइड भित्र हाम्रो म्याग्नेटिक फिल्ड कति रहेछ? म्यू नट इन्टु N इन्टु I। सो केमा डिपेन्ड गर्दैछ? B N मा डिपेन्ड गर्दैछ। यानी नम्बर अफ टर्न्स जति बेसी के हुन्छ? उति नै बेसी के हुन्छ? तिम्रो म्याग्नेटिक फिल्ड हुन्छ। त्यो त लजिकल हो। त्यो त लजिकल कुरा हो हैन? यो B पनि माथि छ, यो पनि माथि छ। म्यू नट त अब कन्स्ट्यान्ट हो। त्यो त अब त्यसको त असर पर्दैन। अनि अर्को केमा डिपेन्ड गर्छ? I मा डिपेन्ड गर्छ। जति बेसी करेन्ट उति बेसी म्याग्नेटिक फिल्ड। ओके, सो म्याग्नेटिक फिल्ड अकॉर्डिंग टू आवर लास्ट फाइन्डिङ डिपेन्ड्स अपन टू फ्याक्टर्स। कतिवटा फ्याक्टर्समा डिपेन्ड गर्दैछ म्याग्नेटिक फिल्ड? दुईटा फ्याक्टरमा डिपेन्ड गर्छ। एउटा गर्दैछ म्याग्नेटिक फिल्ड इज डाइरेक्टली प्रोपोर्सनल टू नम्बर अफ टर्न्स। यो नम्बर अफ टर्न्स जति बेसी
म्याग्नेटिक फिल्ड उति बेसी हुन्छ त्यो त 10 मा पनि पढेको तिमीले अनि अर्को चाहिँ इट इज डाइरेक्टली प्रोपोर्सनल टु व्हाट इट इज डाइरेक्टली प्रोपोर्सनल टु व्हाट I and what is I is the current you are passing through the battery यो current 5 एम्पियर को लागि म्याग्नेटिक फिल्ड जति हुन्छ 10 एम्पियर को लागि त म्याग्नेटिक फिल्ड त्यो भन्दा बेसी हुन्छ नि किनभने यहाँ म्याथमेटिकली हामी देख्दै छ नि त ओके सो म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ अ सेन्टर भने बुझ्छ यो बीचमा समवेयर इन द मिडल ओके सेन्टर अफ अ स्ट्रेट सोलेनोइड चाहिँ कति हुँदो रहेछ म्यु नट इन्टु n इन्टु I हुँदो रहेछ ओके एन्ड दिस इज नथिङ बट दिस इज अ स्ट्रेट सोलेनोइड ओके यो स्ट्रेट सोलेनोइड को बीचमा म्याग्नेटिक फिल्ड कति हुँदो रहेछ भन्यो भने चाहिँ यति हुँदो रहेछ अनि केमा डिपेन्ड गर्दो रहेछ म्याग्नेटिक फिल्ड टु फ्याक्टर्स म्यु नट मा त हो अब म्यु नट भने त कन्स्ट्यान्ट भ्याल्यू हो त्यो त द्याट डजन्ट म्याटर हो हाम्रो त चेन्ज भेरिएबल क्वान्टिटी चेन्ज हामीले चेन्ज गर्न सक्ने चाहिँ के हो नम्बर अफ टन्स जतिवटा बनाउँदा पनि भयो नि त म 50 वटा टन बनाउँछु भन्दा पनि 75 वटा 100 वटा जतिवटा बनाउँदा पनि भयो नि त अनि करेन्ट मैले जस्तो पास गर्दा पनि भयो हैन 5 भोल्टको ब्याट्री 6 भोल्टको ब्याट्री 10 भोल्टको ब्याट्री 12 भोल्टको ब्याट्री 24 भोल्टको ब्याट्री जति बेसी भोल्टेजको ब्याट्री के गर्यो पठायो अकर्डिङ टु ओम्स ल युज गर्यो अकर्डिङ टु ओम्स ल करेन्ट उति बेसी हुन्छ बिकज यु नो current is directly proportional to the potential difference okay so these are the factors जुन चाहिँ मैले लेख्नु बिर्सेछु अहिले निर म यहाँ नोटिस गर्दै छु कोही बेला तिमीलाई यो सोध्नु सक्छ ल यो म तिमीलाई अलिकति पठाइराख्दिन्छु ल अहिले म यो भिडियो अपलोड गरिदिन्छु नि बुझेन भने ओके सो द्याट इज इट यो भयो एउटा कुरा हो अब हामी स्ट्रेट सोलेनोइड को हैन टोरोइडल सोलेनोइड को गर्नुपर्छ व्हाट इज अ टोरोइडल सोलेनोइड नाउ दैट इज व्हाट वी आर गोइङ टु लर्न द लास्ट वन ओके इज दिस ओके सोलेनोइड को बारेमा बुझ्दै छ क्लास 10 मै पढेको नि त सोलेनोइड त हामीले इलेक्ट्रोम्याग्नेट्स मा तर यो चाहिँ अब अलि भास्ट पढ्दै छ हामीले अनि यहाँ चाहिँ म्याग्नेटिक फिल्ड क्लास 10 मा चाहिँ हामीले म्याग्नेटिक फिल्ड डेभलप हुन्छ मात्रै भनेको थियो नि डेभलप हुन्छ मात्रै भनेको थियो यहाँ चाहिँ हामीले कति डेभलप हुन्छ त त्यो पनि खोज्दै छ म्याथमेटिकली ओके एन्ड व्हिच ल आर वी युजिङ एम्पियर सर्किटल ल अनि इन द फर्स्ट केस व्हिच काइन्ड अफ एम्पियर्स लूप वी कन्सिडर्ड रेक्टेंगुलर लूप अब नेक्स्टमा रेक्टेंगुलर लूप कन्सिडर गर्दैन हामी सर्कुलर लूप कन्सिडर गर्छ हेर्नु ल ओके त्यो लूपले चाहिँ अब यो यो सबै एरियालाई भेट्नु कभर गर्नु पर्यो नि डल्लै एरियालाई कभर गर्नु पर्यो नि त्यसरी अब लूप चाहिँ बाहिरतिर बनाउनु हुँदैन नि फेरि अब ल बाहिरतिर लूप बनाएर के फाइदा त्यो लूपले चाहिँ त्यो जहाँबाट करेन्ट पास हुँदैछ नि त्यो सबैलाई चाहिँ छुको हुनुपर्छ ओके सो द्याट्स इट एन्ड द लास्ट टपिक इज टोरोइडल सोलेनोइड नाउ व्हाट इज अ टोरोइड व्हाट इज अ टोरोइडल सोलेनोइड दैट आई विल फर्स्ट अफ अल इन्ट्रोड्युस ल मैले तिमीलाई त्यो मात्रै पढाउँदैछु जुन जुन तिम्रो सिलेबसमा छ योपालि ओके यसमा तिमीहरूको अस्ति व्हीट स्टोन ब्रिज र पोटेन्शियोमिटर दुईटा छोडिरहेको छ मिटर ब्रिज रहेछ पोटेन्शियोमिटर पनि रहेछ दुईटा तीनटा कुरो छोडिएको छ यस्तै खालके के अरे एप्लिकेसन नै भनौँ न छोडिएको छ अस्तिकोमा न द्याट वी विल कभर ओके न व्हाट इज अ टोरोइडल सोलेनोइड अब सोलेनोइड तिम्रो छ नि अघि त बुझे नि सोलेनोइड यस्तो स्ट्रेट थिएन त्यो स्ट्रेटको टुप्पोलाई पक्रेर चाहिँ यस्तो प्रकारले बङ्गाएर चाहिँ गोलो बनायो भने चाहिँ त्यस्तोलाई भन्छ टोरोइडल सोलेनोइड नट स्ट्रेट बट टोरोइडल त्यस्तो सर्कुलर ओके त्यसलाई भन्छ when a straight long circular solenoid is bent into a circular shape it becomes a toroidal solenoid that is a toroidal solenoid यसको अर्कै कथा छ फेरि यसको म्याग्नेटिक फिल्डको कथा अर्कै हुन्छ फेरि अघिको अर्कै थियो यसको अर्कै हुन्छ ल दे वोन्ट बी सेम बिकज अघिको चाहिँ इट वाज अ स्ट्रेट वान दिस इज अ सर्कुलर वान एन्ड देन इफ यु कनेक्ट इट टु अ ब्याट्री देन अगेन इट विल अल्सो एक्ट लाइक अ म्याग्नेट ओके when connected to an external DC source it behaves as a magnet toroidal solenoid ले पनि म्याग्नेटकै काम गर्छ स्ट्रेट सोलेनोइड ले पनि म्याग्नेटकै काम गर्छ when current is passed through it अब करेन्टै पास गरेन भने त अब त्यो म्याग्नेटको काम गर्ने कुरा आएन
ओके यहाँ पनि सेम कथा हो हेर यहाँनिर यो एउटालाई तिमीले एउटा स्ट्रेट वायर मान एउटालाई स्ट्रेट वायर मान अर्को स्ट्रेट वायर यसरी मान कि अन्त एकवटाबाट करेन्ट पास हुँदाखेरि म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ नि त अन्त एज अ होल सबैको टोटल म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ okay so same concept but only the shape is different here. Right, so we are going to now find the magnetic field due to a toroidal solenoid. कहाँ हुन्छ कति हुन्छ, that is what we are going to find now. Okay, so we will have a toroidal solenoid. We will form a toroidal solenoid. कि चाहिँ solenoid बनाऊ अन्त यस्तो प्रकारले गोलो बनाऊ. Okay, and then you pass, you connect it to a battery. Battery सँग connect गरिदियो with certain volt, the current will start flowing. That's it. Okay, अब करेन्टले करेन्ट फ्लो गर्यो. अब एकछिन त्यो छोड्दियो, यो एकछिन छोड्दियो, पहिला लेखेको हेरौँ ल. ओके, n इज द I नट इज द नेट करेन्ट ल, अघिको जस्तै. I नट भने चाहिँ यो एकवटाबाट पास चाहिँ I पास हुँदैछ नि हैन. हामीले चाहिँ अब यसको टोटल क्या नेट इफेक्टिभ करेन्ट चाहिँ अब I नट भन्छ. त्यो चाहिँ कसरी आउँछ थाहा छ नि हामीलाई हैन. I नट को भ्यालु चाहिँ के हुन्छ, I नट इज इक्वल टु के हुन्छ, नम्बर अफ टर्न्स इन्टु टोटल लेन्थ अफ द सोलेनोइड इन्टु टोटल करेन्ट हुन्छ. थाहा छ हामीलाई ल. ओके, सो वी विल नाउ एप्लाई एम्पियर सर्किट ल अगेन. ओके, पहिला के गर्छ हामी एम्पियर सर्किट लमा ल गर्नुभन्दा पहिला व्हाट वी विल डू इज वी विल फाइन्ड वी विल फर्म अ लुप, एम्पियर्स लुप फर्म गरौँ ल. अनि यहाँ चाहिँ कस्तो खालको एम्पियर्स लुप फर्म गर्नु, सर्कुलर. अघि रेक्टेङ्गुलर थियो, अब सर्कुलर ल. यो भित्रको त्यो चाहिँ डट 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 गरेको त्यो चाहिँ लुप बनाएको हामी ल. यो चाहिँ लुप हो, यो भित्रको चाहिँ लुप हो. ओके, सर्कुलर लुप छ. अनि त्यो लुपले चाहिँ सबै टर्न्सलाई चाहिँ इन्क्लुड गर्दैछ र त, थ्रेड गर्दैछ. थ्रेड भनेको चाहिँ अब मालामा क्या अब त्यो भित्रको धागो गुनेको जस्तो नि, यी सबैलाई भेटेको छ र त. ओके, अन्त हामी के मानौँ, यो सेन्टर मानौँ. अनि सेन्टरदेखिको त्यो लुपसम्मको डिस्टेन्सलाई हामी आर मानौँ, यानि द्याट इज द रेडियस हो. अनि रेडियसलाई हामीले आर मान्यो भने यहाँदेखिको स्टार्ट गरेर यहीँ आइपुग्दा, यो वरिपरि घुमेर यहीँ आइपुग्दाखेरि चाहिँ कति हुन्छ त, सर्कम्फरेन्स हुन्छ हुँदैन, सर्कम्फरेन्स हुन्छ हुँदैन, लेन्थ टोटल लेन्थ सर्कम्फरेन्स हुन्छ हुँदैन. अनि सर्कम्फरेन्सको फर्मुला के छ, व्हाट इज द सर्कम्फरेन्स फर्मुला सुजन, व्हाट इज द त्यो टोटल लेन्थ चाहिँ यहाँ 2πr हुन्छ ल छोरा. अघि चाहिँ हाम्रो कति थियो, a मानेको थियो है, यस्तोमा चाहिँ a मानेको थियो नि यो लेन्थलाई, ए अघिकोमा इन द प्रिभियस वान. यहाँनिर चाहिँ हामी टोटल लेन्थलाई कति मान्छ, 2πr. ओके, सो यो l को जग्गामा कति लेख्छु मैले, 2πr लेख्छु इन दिस केस. ओके, अनि यो नर्थ पोल भयो, यो साउथ पोल भयो भनेपछि अब करेन्ट म्याग्नेटिक फिल्ड जान्छ हाम्रो यो डाइरेक्सनमा, यसरी म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा जान्छ. अनि त्यही डाइरेक्सनमा सानो सानो हामी के मान्छ, डिएल, यसरी डिएल पनि मान्छ ल. अनि प्रत्येक पोइन्टमा चाहिँ के हुन्छ, यहाँनिर इन दिस केस अघि चाहिँ हाम्रो के भएको थियो, कोही जग्गामा म्याग्नेटिक फिल्ड यस्तो, अघिको केसमा म्याग्नेटिक फिल्ड यस्तो, डिएलको डाइरेक्सन पनि त्यस्तै थियो. कोही जग्गामा म्याग्नेटिक फिल्ड यस्तो, डिएलको चाहिँ यस्तो थियो. कोही जग्गामा म्याग्नेटिक फिल्ड यस्तो, डिएलको यस्तो थियो नि अघिको त्यो रेक्टेङ्गुलर एम्पियर्स लुपमा. यहाँनिर चाहिँ इच एन्ड एभ्री पोइन्टमा तिमीले कहीँ पनि कन्सिडर गर, यो डिएललाई यहाँ कन्सिडर गर, तिमीले यो डिएललाई यहाँ कन्सिडर गर, जहीँ पनि कन्सिडर गर कि डिएल र बी म्याग्नेटिक फिल्ड र डिएलको डाइरेक्सन चाहिँ विल बी सेम. द्याट मिन्स वाट विल बी द थीटाको भ्याल्यु, 0 डिग्री. अल केसमा 0 डिग्री हुन्छ थीटा इन दिस केस टोरोइडल सोलेनोइडमा. प्रत्येक कहीँ पनि गर न तिमी, यहाँनिर यहाँ मान न तिमी, यहाँ सानो भने डिएल मान न तिमी यहाँनिर हो, डिएल मान कि. अनि डिएलको डाइरेक्सन पनि यतै हुन्छ, म्याग्नेटिक फिल्डको पनि त्यतै हुन्छ, 0 डिग्री हुन्छ थीटाको भ्याल्यु. राइट, किनभने त्यो त चलाउनु पर्छ नि त, थीटा त चलाउनु पर्छ नि त, किनभने यहाँनिर त अन्त डट प्रडक्ट छ नि त. अनि डट प्रडक्ट भनेको तिमीलाई त थाहै छ, यु नो बी डट डिएल इज गिभन बाई बिडिएल cos of theta. Theta matters here because this is a vector quantity.
Okay, so now we will apply Ampere Circuit Law, and Ampere Circuit Law le ke bhancha? Closed line integral of the magnetic field is equal to mu naught into I naught, where I naught is not I, it is the net current passing through each turns. Okay, and it is given by this. Okay, in this case it will be n into 2 pi r into I. Lecture maile त्यति, don't get confused. त्यसलाई इक्वेसन 1 मा न. Okay, now हाम्रो यो चाहिँ अब एम्पियर्स ल बाट ल. अब अकॉर्डिंग टु अस यसको भ्यालु के हुन्छ अब? It will be this. You use this dot product को formula you use. हैन, here will be theta, cos theta हुन्छ. अनि we know cos theta is 0 degree, so directly यहाँ 0 degree use गरेछ. Don't get confused with that. Okay, अनि magnetic field अब जहिले पनि के हुन्छ? Constant, so magnetic field लाई त बाहिर निकाल्न सक्छ. Constant term लाई जहिले पनि integration देखिको बाहिर निकाल्न सक्छ. याद गर. If it is varying, change हुन्छ भने निकाल्नु हुँदैन. यहाँ के चेन्ज हुन्छ? लेन्थ चेन्ज हुन्छ. यहाँ लेन्थ चेन्ज हुन्छ. म्याग्नेटिक फिल्ड चाहिँ सबै त एउटै हुन्छ नि त इनसाइड द सोलेनोइड. त्यसले गर्दा म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट भएको कारणले गर्दा त्यसलाई हामीले बाहिर निकाल्यौं. भित्र डीएल बस्यो अनि cos 0 त अब यु नो cos अफ 0 डिग्री त कति हुन्छ? भ्याल्यु 1 हुन्छ. त्यो त तिमीलाई थाहा छ. सो cos 0 भ्यानिसेस. हैन, अनि इंटीग्रेशन अफ डीएल भनेको त्यो सानो सानो डीएल लाई जोड्यो भने त टोटल सर्कम्फरेन्स पाउँछ नि त, जसको भ्याल्यु चाहिँ कति हो? 2 पाई आर हो. It will be 2 pi r. Any problem with this? Tell me. भन, यो केसमा कति छ? यो डल्ले यो डल्ले हो नि त. यो डल्लेको भ्यालु त 2 pi r छ. अन्त सानोलाई चाहिँ मैले डीएल मानेको. अन्त त्यो डीएल लाई इन्टिग्रेट गरे भने डीएल प्लस डीएल प्लस डीएल प्लस डीएल प्लस डीएल बाट यहाँसम्म आइपुग्दा त 2 pi r त हुन्छ त सर्कम्फरेन्स अफ द लूप. हैन, so that is your equation number 2. Okay, now see, this is according to us the value of this, and this is according to Ampere Circuit Law the value of this, and these are same. left same छ भने right पनि same हुन्छ, अघिकै जस्तो same thing. So from equation 1 and equation 2, what we can write? B into 2 pi r is equal to mu naught into I. या mu naught into I यो यसरी लेख्दा पनि हुन्छ ल. यो B into 2 pi r लाई अगाडि लेखेको झन् सजिलो हुन्छ. B खोज्न मैले लेखिन रहेछु बनाउँदाखेरि. ठिकै छ. mu naught into I naught is equal to B into 2 pi r. अनि मलाई थाहा छ I naught भनेको यो भ्याल्यु हो. I naught भनेको कति हुन्छ? यहाँ n into 2 pi r into I हुन्छ. ओके, विथ थाहा छ हामीलाई I naught भनेको n into 2 pi r into I. किन? अघि मैले बताएँ. त लेख्छु म I naught को जग्गामा के लेख्छु म? n into 2 pi r into I लेख्छु म. ओके, लेखिसकेपछि के हुन्छ मेरो? यो 2 pi r र 2 pi r काटिन्छ हैन. सो b को भ्यालु आयो कति? mu naught into n into I आयो. फेरि सेम आयो हेर त. आउनु चाहिँ हो. अघि पनि त्यति नै आएको थियो हैन, फेरि पनि त्यति नै आयो. तर एउटा कुरा याद गर, one thing you remember, सोलेनोइड को भित्र चाहिँ b को भ्यालु यति हुन्छ. यो चाहिँ इनसाइड द सोलेनोइड हो. दिस इज इनसाइड द टोरोइडल सोलेनोइड. भित्र भ्यालु यति हुन्छ. वेयर b is the magnetic field that depends directly upon the number of turns. जति बेसी यस्तो घुमाइ जति बेसी छ उति बेसी म्याग्नेटिक फिल्ड हुन्छ. अनि करेन्ट को भ्यालु सँग डिपेन्ड गर्छ. जति बेसी करेन्ट पास गर्यो ब्याट्रीबाट त्यति नै बेसी म्याग्नेटिक फिल्ड हुन्छ. त्यो अघिको जस्तो कथा हो. तर यहाँ इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि यो जुन चाहिँ तिम्रो छ सोलेनोइड भित्र चाहिँ छ म्याग्नेटिक फिल्ड, तर सोलेनोइड देखिको बाहिर म्याग्नेटिक फिल्ड कति हुन्छ? 0. अनि सोलेनोइड को भित्र छ नि, यो भित्रपट्टि एरिया छ नि, त्यहाँ पनि 0 हुन्छ. ओके, अघिको केसमा चाहिँ के थियो? बाहिर 0 थियो, भित्र मात्रै थियो नि अघिको केसमा. यहाँ चाहिँ के छ? यो लुपको यो भित्रको एरिया यो देख्दैछ, यहाँ सबै 0 हुन्छ. अनि बाहिर पनि 0 हुन्छ म्याग्नेटिक फिल्ड. कहीँ पनि हुँदैन म्याग्नेटिक फिल्ड टोरोइडल सोलेनोइडमा, खाली भित्र मात्रै हुन्छ. द्याट इज द पोइन्ट टु बी नोटेड. भित्र पनि 0, बाहिर पनि 0. यहाँ चाहिँ 0 हुँदैन. दिस इज नट 0. यो चाहिँ यहाँ लिएछ b इज नट इक्वल टु 0 भनेर लिएछ यहाँनिर. Okay, so this is as same as the previous one.
Okay, and what we need to note is the magnetic field exists only in the tubular area. यो त यसलाई ट्युब जस्तो सम्झ न तिमीले, यसलाई ट्युब जस्तो सम्झन, त्यो ट्युबुलर एरिया भित्र मात्रै छ म्याग्नेटिक फिल्ड. ट्युबुलर एरियाको भित्रपट्टि पनि छैन म्याग्नेटिक फिल्ड, बाहिरपट्टि पनि म्याग्नेटिक फिल्ड छैन. Okay, so this is all about your solenoid and the magnetic field produced by solenoid in a straight as well as toroidal solenoid. Okay, we found the magnetic field to be inside the solenoid to be B is equal to mu naught times N into I. के हो सरले मजाले बुझाउनु भयो. अनि अल्टिमेटली यो दुईवटा चाहिँ म्याग्नेटिक फिल्डको भ्यालु चाहिँ हामीले के चलाएर एम्पियरको सर्किटल ल चलाएर हामीले के गर्यो क्याल्कुलेट गर्यो. Okay, so this much for today. We will meet in